नमस्ते, कार्यक्रम भुटोल टकमा स्वागत छ। म शरण कर्माचार्य। भुटोल टकमा हामीले आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक विषयमा चर्चा गर्ने गर्छौँ। आजको कार्यक्रममा हामी प्रदेश सरकार गठन भएको एक वर्ष पुरा भएको अवसरमा प्रदेश सरकारले धुमधामका साथ कार्यक्रम गरेको छ। प्रदेश सरकारले सङ्घीयताको मर्म अनुरूप एक वर्ष पहिला प्रदेश सरकार गठन भएको मितिलाई मध्यनजर गर्दै फाल्गुन 3 गतेलाई प्रदेश स्थापना दिवस मनाउने निर्णय समेत गरेको छ। प्रदेश सरकारको एक वर्ष अवधिमा के कस्ता कामहरू भए, प्रदेश सरकारले सार्वजनिक गरेको स्थिति पत्र, नीति तथा कार्यक्रम तथा त्यस यता गरिएका भए गरेका कामको समीक्षाको प्रयास आजको भुटोल टकमा हामी गर्ने प्रयास गरेका छौँ। आजको कार्यक्रममा प्रदेश टकको विषयमा छलफल गर्नको लागि उपस्थित हुनुहुन्छ वरिष्ठ पत्रकार तथा विश्लेषक डिआर घिमिरे। स्वागत छ यहाँलाई। धन्यवाद। सरकारले एक वर्ष पुरा गरेको छ, सम्भवतः मुलुकको पुनर्संरचना भएको एक वर्ष पनि यही अवधिलाई मान्ने गरिन्छ। पुरानो केन्द्रीकृत सत्तालाबाट परिवर्तन गरी नयाँ सङ्घीय संरचना अन्तर्गतको सरकार अन्तर्गत प्रदेश सरकार गठन भएको एक वर्षलाई समीक्षा गर्नुपर्दा तपाईँले कसरी गर्नुहुन्छ? धन्यवाद एबिसी टेलिभिजनलाई। अब यो प्रदेश सरकारको एक वर्ष पुगेको उपलक्ष्यमा यो समीक्षात्मक कार्यक्रमका लागि विशेष धन्यवाद दिँदै, अब यसको समीक्षाको कुरा गर्दा मैले दुईवटा एङ्गलबाट हेर्नुपर्छ। यसको एउटा समग्र राष्ट्रिय रूपमा प्रदेश सरकारहरूको हैसियत र प्रदेश सरकारहरूले कसरी काम गरे अहिलेसम्म भन्ने एङ्गलबाट चाहिँ हामीले एउटा दृष्टिकोणबाट हेर्नुपर्छ, र अर्को चाहिँ हामीले यहाँको प्रदेश सरकारले के गर्यो, के गर्न खोज्यो, के गर्न खोज्यो सकेन भन्ने सन्दर्भमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई। पहिलो कुरा, राष्ट्रिय रूपमा हेर्दाखेरिमा आम रूपमा प्रदेश सरकार नेपालको सन्दर्भमा पहिलो संरचना भएका कारणले यसका कतिपय कानुनी जटिलताहरू देखिए, र कुनै कानुनी बेस बिना, कानुनी आधार बिना एकैपटक प्रादेशिक सरकारहरू गठन भए, उनीहरूको काम कर्तव्य के हो, उनीहरूले के काम गर्ने भन्ने कुरा सबै अनुलपूर्ण रह्यो। संविधानले कतिपय अधिकारहरूको हकमा सूचीबद्ध गरे पनि ती अधिकारहरू प्रादेशिक तहसम्म हस्तान्तरण गर्नका लागि सङ्घीय सरकारले चाहिँ ढिला ढाला गर्यो, उसले पनि कानुन समयमा बनाउन सकेन एकातिर, भने अर्कोतिर सङ्घीय सरकारको अलिकति नियतमाथि पनि यो बिचमा प्रश्नहरू उठिरहेका छन्। त्यसो हुनाले त्यो कारणले गर्दाखेरिमा सबै प्रदेशहरूले जे जे दुःख, जे जे अप्ठ्याराहरू भोगे त्यो यसले पनि भोग्यो भनेर हामीले, त्यो एउटा चित्त बुझाउने कुरा छ। जहाँसम्म अर्को यो प्रदेशले यो बिचमा पनि आफ्नो समयलाई कति सदुपयोग गर्न सक्यो भन्ने सन्दर्भमा नै हाम्रो बढी जिज्ञासा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यसमा चाहिँ दुईवटा कुरा, एउटा कुरा त यो प्रदेशले सबभन्दा पहिला एउटा यो प्रदेशको चाहिँ स्थिति चाहिँ के हो भन्ने बारेमा एउटा स्थिति पत्र यसले सार्वजनिक गरेर आफ्नो कार्यारम्भ सुरु गरेको थियो। यो चाहिँ सकारात्मक कुरा हो, किनभनेदेखि पहिला आफ्नो पोजिसन के हो, आफ्नो ग्राउन्ड के हो भन्ने कुरा थाहा नपाइकन नयाँ काम गरेको कुरा पनि उसले त्यो चाहिँ काम देखिन सक्दैन। दोस्रो कुरा भनेको यसले चाहिँ आफ्नो मिसनलाई चाहिँ प्रष्ट बनाउन सक्यो। यो हाम्रो प्रदेशको विकास कसरी हुनसक्छ भन्दाखेरिमा सबभन्दा पहिला कृषि उत्पादनमा जोड दिनुपर्छ, त्यस पछाडि उद्योग र अन्तत पर्यटन नै हो भन्ने कुरा, यो कुरामा पनि यसले चाहिँ राम्रो एउटा पहिचान गर्न सकेको मान्नुपर्छ। र यो बिचमा के ऐन कानुनहरू बनाउने कुरामा पनि यो प्रदेश सरकारले अहिलेलाई चाहिँ यो पहिलो वर्षलाई कानुन बनाउने वर्षको रूपमा पनि लियो र त्यो कानुन बनाउने प्रक्रियामा गयो। यद्यपि कानुन बन्ने प्रक्रिया पनि त्यति धेरै सन्तोषजनक भएको हामीले मान्न सक्दैनौँ, किनभनेदेखि जति कानुन बन्नुपर्ने थियो त्यति कानुन बन्न सकेन। र त्यस पछाडि यसले चाहिँ आगामी वर्षको लागि चाहिँ एउटा जस्तो योजना आयोगले सबै ठाउँहरूमा गएर सहभागितामूलक ढङ्गले आवधिक योजनाको निर्माण गर्ने तयारी चाहिँ गरेका छ, र यसले करिब त्यो फाइनलमा स्टेजमा पुगेको छ। त्यो मान्यमा चाहिँ यसले एउटा आफ्नो जग फाउन्डेसन बसालेको भनेर बुझ्न सकिन्छ। त्यति अर्थमा चाहिँ यसलाई चाहिँ हामीले राम्रो रूपमा बुझ्नुपर्छ। र अरू कतिपय कुरा मैले अगाडि नै भने, यसले जे काम गर्न सक्थ्यो ती कामहरू केही कामहरू यसले गर्न सकेन। जस्तो एक वर्षभित्र प्रदेशको नामाकरणको कुरा, राजधानीको कुरा टुङ्गो लगाउनु पर्थ्यो, यो संविधानले गरेर व्यवस्था थियो। अब ठिकै छ, पेचिलो प्रश्न बनाएको थियो होला राजधानीको विषय, कमसेकम नामाकरणको कुरा भए पनि टुङ्गाएको भएदेखि यो अलिक पेचिलो भयो, नामाकरणको कुरा हामीले टुङ्गायौँ है भनेर जाँदाखेरि पनि त्यसले एउटा सायद पोजिटिभ म्यासेज दिन सक्थ्यो होला, त्यो चाहिँ काम यसले चाहिँ गर्न सकेन। र अरू चाहिँ तपाईँको कतिपय डेभलपमेन्टका कामहरूमा चाहिँ खास गरिकन यो माथिदेखि नै स्थानीय तह र प्रदेश र सङ्घको बिचमा जुन खालको अन्तर्विरोधपूर्ण स्थिति आयो, त्यो अन्तर्विरोधपूर्ण स्थितिमा पनि यसले चाहिँ एउटा आफ्नो सुस्पष्टता के कुरामा देखाएको छ भनेदेखि, मैले गत वर्षको बजेट हेर्दाखेरिमा यसले करिब करिब 1 करोडभन्दा तलको योजना चाहिँ हामीले चाहिँ छनौट नगरौँ भन्ने यसले नीतिगत जस्तो व्यवस्था गरेर
केन्द्रले 2 लाख को कुरा के गरौँ अब तपाईँको 50-60 हजार सम्मको पनि सङ्घीय सरकारले योजनामा छनौट गरेर उसले पारेको छ कतिपय खानेपानी आयोजनाहरू तर यसले चाहिँ त्यसलाई करेक्सन गर्न खोज्यो र अब प्रदेशले चाहिँ गर्ने कामको एउटा निश्चित चाहिँ एउटा लिमिटेसन हुनुपर्छ है भन्ने कुरा पनि यसले चाहिँ त्यो चाहिँ एउटा तोकिया छ त्यो पनि एउटा यसको राम्रो पक्ष मान्नुपर्छ जस्तै यहाँले स्थिति पत्र सार्वजनिक गर्दै सरकारले आफ्नो गतिविधिलाई अगाडि बढाएको कुरालाई स्मरण गर्नुभयो साँच्चै पनि प्रदेश नम्बर 5 को स्थिति पत्र सार्वजनिक गर्ने क्रममा राज्यले नेपालमै सबैभन्दा बढी उत्पादनशील क्षमता भएका आर्थिक स्थिति बलियो भएको आर्थिक सक्रियता रहेको जनताहरू प्रदेश नम्बर 5 मा बस्दछन् भन्ने सार्वजनिक गरेको थियो स्थिति पत्रमा कृषि क्षेत्रमै भन्ने हो भने 41% मुलुकको कुल कृषि क्षेत्रमा 41% योगदान प्रदेश नम्बर 5 ले गरिरहेको छ सिङ्गो उत्पादनमा भनेर भन्ने दावी गरिरहेको थियो भने 45.6% भन्दा पनि बढी आर्थिक क्षेत्रमा चाहिँ प्रदेश नम्बर 5 को भूमिका छ भनेर भन्ने स्थिति सिर्जना गरेको थियो तर पछिल्लो समयमा आउँदाखेरि प्रमुख प्रतिपक्षी दल लगायतका सत्तारूढ दलकै कतिपय सभासदहरूसँग हामीले कुरा गर्नुपर्दा उनीहरूले आर्थिक समृद्धिका कुराहरू समृद्ध प्रदेश खुसी नेपालीको नारालाई जुन अङ्गीकार गर्दै नीति तथा कार्यक्रम सार्वजनिक गरेको थियो त्यो दिशातर्फ चाहिँ उन्मुख हुन सकेन भनेर भनिरहेका छन् यसै पनि स्थिति पत्रमा जुन सबल देखिएको पक्ष छ त्यसलाई सबै सुधार गर्न सकेन भन्ने सरकारमाथि आरोप छ किन होला अब यसमा चाहिँ 2-3 कुरा होला नि जस्तो लाग्छ मलाई चाहिँ एउटा कुरा त प्रदेश सरकारलाई बुझ्ने कुरामा पनि कतिपय अवस्थामा समस्या भयो जस्तो प्रदेश सरकारले अहिले पहिलो प्रायोरिटी कृषि भई हामी उत्पादन गरेर राम्रोसँग हामी आत्मनिर्भर नभएसम्म हामीले अरू कुराको विकास गर्न सक्दैनौँ भन्ने कुराको महसुस आफैमा त सकारात्मक कुरा थियो र यसले कृषिको सुधारका लागि कतिपय कार्यक्रमहरू लिएर आएको थियो जस्तो करार कृषिको कुरा अनि तपाईँको कृषि या त अर्को समस्या के छ भन्दाखेरि कृषि उपजले एउटा कुरा बजार पाएको छैन अर्को कुरा कृषि उपजलाई चाहिँ राम्रोसँग राख्ने ठाउँ पनि छैन त्यस हुनाले शीत भण्डारको लागि पनि यसले एउटा राम्रो कार्यक्रम ल्याएको थियो र यी दुईवटा कृषिका चाहिँ एकदम उत्कृष्ट कार्यक्रमहरू थिए तर समस्या के भयो भन्दाखेरिमा सरकारले कार्यक्रम ल्यायो बजेट विनियोजन पनि गर्यो तर त्यो कार्यक्रम चाहिँ जुन टार्गेट ग्रुपमा लक्षित समुदायमा पुग्नुपर्ने थियो त्यो लक्षित समुदायमा पुगेन भन्न त अहिले के भनिन्छ यत्रो चाहिँ व्यवस्था गर्दाखेरि पनि आएनन् भनेर भनिन्छ तर त्यसको मेन कारण चाहिँ मलाई के लाग्छ भन्दाखेरिमा अरू कुरो सन्दर्भमा पनि यहाँ नगरपालिकाहरूमा पनि कतिपय कुरा मान्छे यहाँ सबै रोजगार भयो कि क्या हो कसै कोही पनि आउँदैनन् सिपमूलक तालिम लिन भनेर पनि कहिलेकाहीँ यहाँ कुरा आउँछन् अब हामी चाहिँ पुग्नुपर्ने ठाउँमा हामी पुगेका छैनौँ पुर्याइएको छैन त्यसको संरचना त्यसको मेकानिजम कसरी पुर्याउने भन्ने कुरा छैन जस्तो प्रदेशका सांसदहरू एटलिस्ट प्रदेशको बजेटलाई बोकेर हिँड्ने सबैभन्दा नजिकका सबैभन्दा गतिला मान्छे हुनुपर्ने प्रदेशका सांसदहरू प्रदेशका सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा त्यो किताब बोकेर त्यहाँका पब्लिकहरूलाई जम्मा गरेर आफ्ना मतदाताहरूलाई राखेर ल हामीले यो बजेट व्यवस्था गरेका छौँ यसमा तपाईँहरूको के होला आउनुहोस् है भनेर त्यति त भन्नु पऱ्यो नि प्रदेशका सांसदहरूले त्यति पनि भनिरहेको स्थिति छैन एकातिर अर्कोतिर स्थानीय तहले भने आफ्ना चाहिँ स्थानीय नागरिकहरूलाई कसरी चाहिँ उत्पादनमुखी बनाउन सकिन्छ कसरी चाहिँ प्रदेशले छुट्याएको बजेटलाई चाहिँ आफ्नो क्षेत्रमा चाहिँ उनीहरूले त्यसलाई कार्यान्वयन गर्न सकिन्छ भनेर उनीहरूले पनि त्यसलाई घर घरमा गएर टोल टोलमा गएर जसरी मोटिभेसन गर्नुपर्ने हो त्यो ढङ्गले मोटिभेसन गरेका छैनन् अब कार्यक्रम चाहिँ तपाईँको भाषणमा लेखिदिने बजेट पुस्तिकामा लेखिदिने गरेर त कार्यान्वयन हुन सक्दैन जस्तै पुरानै संरचनामा पनि हामीले कुरा गर्ने हो भने भाषणमा राम्रा कुराहरू आउँथे एकीकृत कुरामा नेपाललाई समृद्ध बनाउने आधारभूत आवश्यकताका कुराहरू पुरा गर्ने रोजगारी को विभिन्न अवसरहरू सृजना गरेर बेरोजगारीको समस्या समाधान गर्ने जस्ता कुराहरू आउँथे तर ती कार्यान्वयन हुँदैनथे अहिले पछिल्लो समयमा पुनर्संरचना भइसकेपछिको अब सिम्म दरबारकै रूपमा आफूलाई स्थापित गरेको स्थानीय तह प्रदेश सभाका सदस्यहरू प्रदेश सरकारका मन्त्रीहरूले समेत त्यही पुरानो धर्रा समातेको हो भनेर भन्न सकिन्छ यसो छ यसलाई त्यही ढङ्गले हामीले लिन हालिसकिदिन होला मेरो विचारमा त्यति त्यो हदसम्म भन्दाखेरि हामी बढी पूर्वाग्रह भइहाल्ला भन्ने पनि लाग्दछ यो प्रदेश नम्बर 5 चाहिँ वास्तवमा अहिलेको पोलिटिकल लिडरसिपको हिसाबले पनि साह्रै महत्त्वपूर्ण ठाउँ मानिन्छ एकातिर अहिले जुन सत्तारूढ दल छ त्यो सत्तारूढ दलको महासचिव जसलाई शक्तिशाली महासचिवै मान्दाखेरि हुन्छ उहाँको यो कार्यक्षेत्र हो अर्को अहिले हाम्रो जुन मुख्यमन्त्री हुनुहुन्छ वास्तवमा उहाँ चाहिँ पार्टीको दरिलो र स्थायी कमिटीको सदस्य स्थायी कमिटीभित्र पनि राम्रो पहुँच भएको राम्रो योग्यता क्षमता भएको दूरदृष्टा भएको र अलिकति चाहिँ तपाईँको अध्ययनशील सबै कुराको एनालाइसिस विश्लेषण गर्न सक्ने त्यो बहुप्रतिभाशाली क्षमतावान विद्वान मान्छे हुनुहुन्छ त्यसो हुनाले वास्तवमा भन्ने भन्दाखेरि अरू प्रदेशले पनि
पाँच नम्बर प्रदेशबाट सिक्नुपर्ने पोजिसन छ, अरू प्रदेशले पनि पाँच नम्बर प्रदेशले के गर्छ त्यस पछाडि हामीले गरौँला भन्ने जस्तो खालको स्थिति छ। र मलाई लाग्छ कतिपय कुरामा यसले अगुवाई पनि गरे होला जस्तो लाग्छ नीतिगत कुरामा कुरा गर्दाखेरिमा चाहिँ। र अहिले कतिपय कार्यक्रमिक हिसाबले हेर्दाखेरि पनि कतिपय कार्यक्रमहरू अरू प्रदेशमा नभएको तर यहाँ भएको त्यस्ता खालका कतिपय कार्यक्रमहरू पनि छन्। त्यसका लागि चाहिँ अलिकति त्यो मुख्यमन्त्रीज्यूको त्यो चाहिँ तपाईँको क्षमता त्यो योग्यताले पनि काम गरे होला भन्ने लाग्दछ। अब अलिकति के हो भन्दाखेरिमा मेरो विचारमा अलिकति चाहिँ उहाँ मुख्यमन्त्री अलिक बढी एग्रेसिभ हुनुहुन्न कि भन्ने छ। बरु बाहिर पोजिसन हेर्दाखेरिमा उहाँ अलिकति साउन्ड पर्सन हो र उहाँ चाहिँ तपाईँको बडो विचार गरेर बोल्ने तर नचुक्ने त्यस्तो खालको नेताको रूपमा हुनुहुन्छ र एकदम तपाईँको देशका तपाईँको खाँटी खाँटी विशेषज्ञहरूले बोल्ने भाषा पनि उहाँ बोल्न सक्नुहुन्छ, त्यो क्षमता पनि उहाँले राख्नुहुन्छ। त्यस हुनाले उहाँले चाहिँ तपाईँको उहाँको अहिले कुराहरू सुन्दाखेरि पनि करिब करिब फाउन्डेसनको काम चाहिँ हामीले चाहिँ धेरै गरेका छौँ र आगामी वर्षदेखि हामी चाहिँ एकदम आक्रामक ढङ्गले जान्छौँ भन्ने छ। र अहिले चाहिँ एक वर्षमै फेरि हामीले चाहिँ त्यति धेरै तपाईँको हामी निराश भइहालेर अनि यसको चाहिँ तपाईँको छिनोफानो गरेर केही भएन भनेर चाहिँ भनिहाल्ने पोजिसन र परिस्थिति पनि छैन। किनभनेदेखि ऐन कानुन बनाउने गरेर करिब करिब दुई चार महिनासम्म त यो अफिस अड्डा अदालत खोज्दा खोज्दै ठिकै हो। वास्तवमा उहाँहरूले एउटा अड्डा राख्ने ठाउँ पनि पाएन, पाउनु भएन, कतिपय मन्दिरहरू बस्ने ठाउँ पनि भएन, अब त्यसलाई पनि हामीले त जेनरलाइज गर्न मिल्दैन, त्यो एकदम सिरियस कुरा नै थियो त चाहिँ। र जुन समयदेखि उहाँहरू एउटा ठाउँ बस्ने ठाउँ पाउनुभयो त्यस पछाडि फेरि अर्को समस्या के हो भन्दाखेरि ब्युरोक्रेसीको समस्या हो, कर्मचारीहरू पटक्कै प्रदेशमा आउन नमान्ने र अहिले पनि त्यो स्थिति चाहिँ छ भन्छु मैले चाहिँ। अब राजनीति नेतृत्वले गर्ने भनेको त नीतिगत व्यवस्था नै गर्ने हो तर त्यसलाई कामकाज गर्नुपर्ने त ब्युरोक्रेसी नै हो जसलाई हामीले स्थायी सरकारको रूपमा लिइन्छ। त्यो स्थायी सरकारको जुन संरचना हो यो संरचना चाहिँ तपाईँको राम्रोसँग चाहिँ तपाईँको यो संरचना बन्न नसक्नु, यसमा चाहिँ माथिदेखि तलसम्म कर्मचारीहरू आउन नमान्नु, आइहाले पनि उनीहरूले राम्रोसँग काम नगर्नु, कतिपय आउँदा आउँदै अनि जान उनीहरूलाई चाहिँ हतार हुने त्यस्तो खालको पोजिसन रह्यो। र अहिले पनि कस्तो छ स्थिति भन्दाखेरिमा बडो बडो दुःखले बडो मेहनतले केही कार्यक्रमहरू बने, केही निर्देशिका केही कार्यविधिहरू पनि बने तर ती कार्यविधि र निर्देशिकाहरू कार्यान्वयन गर्ने चरणमा फेरि समायोजनको नाममा फेरि कर्मचारीहरू अन्त जानुपर्ने हो कि भनेर फेरि उनीहरू चाहिँ चुप लाएर बस्नुपर्ने स्थिति यस्तो पनि छ। त्यसैले यसमा होल तपाईँको मेकानिजम राज्यले खास गरिकन सङ्घीय सरकारले नै यसका अप्ठ्याराहरू के हुन सक्छन् भनेर पहिला नै विवेक पुऱ्याएर यसको बारेमा नीति बनाइदिए भनेदेखि यो समस्या आउने थिएन। त्यसो भएर चाहिँ त्यो कारणले यी कारणहरूले गर्दाखेरिमा यो सरकार अलिकति लेन्दी भएको हो कि ढिलाढाला भएको हो कि अल्छी भएको हो कि भन्ने जस्तो पर्या हो। तर यो सरकार मैले एउटा कुरा सकिहाल्छु, यो छुट चाहिँ यो वर्षलाई हामीले दिनु पनि पर्छ फेरि चाहिँ, तर अर्को वर्षदेखि त यो छुट सरकारले पाउँदैन। त्यस हुनाले अर्को वर्षदेखि सरकारले अलि आक्रामक ढङ्गले आफ्ना कार्यक्रमहरूलाई इम्प्लिमेन्टेसन गर्नेतर्फ विशेष ध्यान दिनुपर्ने जरुरी देख्दछु। जस्तै तपाईँले यो छुट यो वर्ष दिनुपर्छ भनेर भनिरहँदा जग फाउन्डेसनका कुरा पनि उठेका छन्, बिहानीले दिनको सङ्केत गर्छ भनिन्छ। सुरुमा सरकारले आक्रामक रूपमा प्रस्तुत नहुँदा आफ्नै निजामती कर्मचारी प्रशासनतर्फ कर्मचारीहरूले ठाडै राज्यले गरेको निर्णय नमान्ने अवज्ञा गर्दा, खुल्लेआम भ्रष्टाचार बढिरहेका कुराहरू तथ्याङ्कगत रूपमा अगाडि आउँदा, दुई तिहाई बहुमत भएको सरकार, छिट्टै कसैले पनि ढाल्न वा हल्लाउन नसक्ने अवस्थामा पुगेको सरकार, सुरुमै अलिकति खुट्टा कमजोर, अलिकति ढुलमुल प्रवृत्तिको, अलिकति कर्मचारी प्रशासनभन्दा तल परेको अवस्थामा अगाडि बढ्दा, फाउन्डेसनको जग्गै अवस्थामा त्यस्तो हुँदा, भोलिका दिनमा फेरि त्यही कर्मचारी प्रशासनले यो सरकारसँग सरकारका नीति तथा कार्यक्रमलाई कार्यान्वयनका सवालमा, सरकारले अगाडि ल्याएका कार्यक्रमहरूलाई स्थायी रूपमा चाहिँ स्थापित गर्ने सवालमा सहयोग गर्छन् भनेर कसरी विश्वास गर्ने? होइन, यस्तो हुन्छ, यसलाई चाहिँ तपाईँको के हो भन्दाखेरि कर्मचारीहरूले सम्पूर्ण रूपले तिनीहरूले त्यसलाई चाहिँ इग्नोर गर्न सक्ने त स्थिति रहँदैन। पहिलो वर्ष कस्तोहरूमा कानुनी जटिलताहरू नभइसकेपछि उनीहरूले चाहिँ विभिन्न कानुनकै कानुनै तेर्साएर उनीहरूले इग्नोर कसरी गरे भन्दाखेरिमा कानुन नै तेर्सार गरे, कतिपय कानुनी संरचनाहरू कतिपय कानुनी परम्परागत खालका कानुनहरूले त्यस्तो अप्ठ्यारो पनि पार्दो रहेछ। हामीले देख्यौँ भने कतिपय जस्तो खरिद ऐनको कुरा गर्नुहुन्छ भनेदेखि केही काम गरेर अगाडि बढ्न सक्ने स्थिति नै छैन। यद्यपि त्यो छैन भनिरहँदाखेरिमा एक वर्षमा त्यसको संशोधन हुन सकेको छैन, त्यो पनि आफ्नो ठाउँमा छ। मुख्य कुरा के भन्नुमा कतिपय सङ्घीय सरकारले नै यसलाई अलिकति सुरुमै तपाईँले भनेको कुरामा म के सहमत छु भन्दाखेरिमा सुरुमै कर्मचारीहरूलाई जुन ढङ्गले मोटिभेसन गर्नु पर्थ्यो त्यो मोटिभेसन गर्ने कुरामा कमजोरी रह्यो। खास गरिकन हाम्रो सामान्य प्रशासन मन्त्रीले पनि कर्मचारीहरूलाई भनेको ठाउँमा गएनन् भनेर गाली त गर्नुभयो तर उनीहरूलाई मोटिभेसन गर्ने काम गर्नु भएन। मोटिभेसन कसरी गर्नु पर्थ्यो भन्दाखेरिमा हामी त सिङ्गो राज्य पुनर्संरचना गरेर यो ठाउँमा आएका छौँ नि त, यो बेलामा हामी पोलिटिसियनहरूले पनि त्याग गर्ने हो,
र तपाईहरु स्थायी कर्मचारी हो कर्मचारी भनेको स्थायी सरकार हो तपाईहरुले पनि त्याग गर्ने हो यो नेपाली जनताको नाममा हामीले 2-4 वर्ष 5 वर्ष राम्रोसँग काम गर्यौ भने देखि हामीले फाउन्डेसन बसाल्यौ हामीले दुःख गर्यौ भने हाम्रा छोरा नाति पलातीहरुले सुख पाउँछन् है भन्ने हिसाबले उहाँहरुलाई मोटिभेसन गरेर उहाँहरुलाई ऊर्जा प्रदान गरेर गएको भए देखि कर्मचारीहरु सायद त्यति बढी बास्ट हुने थिएनन् होला त्यहाँनिर अलिकति चुक भयो है मन्त्रीकै कतिपय भावावेशमा आएका कुराहरूले अनि बोलेर तर्साउँछु भन्दाखेरि पनि कतिपय कुराहरू बिग्रे कतिपय चाहिँ त्यसमा केही कर्मचारीहरूको नियत पनि खराबै रह्यो उनीहरूले चाहिँ यसलाई चाहिँ बनाउने भन्दा पनि बिगार्नेतिर चाहिँ लाग्यो यसलाई चाहिँ तत्काल चाहिँ चिर्न सकेन तर यो चिर्ने भनेको के हुन्छ भने एकैचोटि मुखको आदेशले मात्रै चाहिँ हुँदैन यसका लागि कानुनी संरचना नै बलियो बनाउनुपर्छ कानुनी संरचना बनिसकेपछि स्वभावैले उनीहरू त्यो कानुनी संरचना अनुसार हिँड्नका लागि अभ्यस्त हुन्छ अब अहिलेसम्म हामीले नीतिगत कुराहरू गऱ्यौँ नीतिका विषयमा नीति निर्माणका सवालमा कानुनका सवालमा ऐनका सवालमा कतिपय अवस्थामा केन्द्र सरकार र प्रदेश सरकारको बिचमा तालमेल नमिलेका कुराहरू पनि यहाँले सुरुमै उद्घोष गर्नुभयो अलिकति अब विकास निर्माणका पनि कुरा गर्यौँ नीति तथा कार्यक्रम सार्वजनिक गर्दा सरकारले प्रादेशिक विपद व्यवस्थापन कोष स्थापना गर्ने घोषणा गरेको थियो प्रादेशिक लोकमार्ग खास गरी चुरे क्षेत्रलाई प्रयोग गरेर प्रादेशिक लोकमार्ग बनाउने घोषणा गरेको थियो त्रिवेणी सुस्तादेखि राजापुरसम्मको उल्लाकी सडकलाई दुई लाइनको बनाउने भनेर घोषणा गरेको थियो अनि प्रदेश नम्बर 5 रहेका प्रमुख सहरहरूलाई विधागत रूपमा मेडिकल सहर शैक्षिक सहर औद्योगिक सहर वाणिज्यको सहरको रूपमा विकास गर्ने भनेर घोषणा गरेको थियो नीतिगत कार्यक्रममा भेरी बबई सिक्टा काली गण्डकी लगायतका कुराहरू पनि सरकारको नीतिगत कार्यक्रममा आएको थियो भूपयोग नीतिदेखि लिएर सहरी विकास कोषसम्म सीमा क्षेत्रको सबै सीमा जोडिएका नाकाहरूमा चाहिँ औद्योगिक करिडोरका सपनाहरू पनि सरकारले बोकेको थियो तर साँच्चै नै यी विकास निर्माणका कुराहरूलाई स्मरण गर्ने हो भने शून्य छन् कहीँ पनि त्यसका पूर्वाधारका रूपमा पनि विकास हुन सकेका छैनन् 16 वर्षपछि मोतीपुर औद्योगिक क्षेत्र रूपन्देहीमै रहेको मोतीपुर औद्योगिक क्षेत्रमा कार्यालयसम्म स्थापना भएको छ सरकारले प्राप्त गरेको अधिग्रहण गरेको लागत कति गरेको जग्गा समेत उपभोग गर्न सकिरहेको अवस्था छैन भनेर भन्न हामी बाध्य छौँ विकास निर्माणमा सरकार चाहिँ किन सुस्त रह्यो अब यसमा पनि के देखिन्छ भन्दाखेरिमा अब सरकारले कार्यक्रम घोषणा गर्दाखेरिमा एउटा आफ्नो भिजनरी हिसाबले होइन आफ्नो एउटा परिकल्पनाको हिसाबले ती कार्यक्रमहरू लिएर आएको छ वास्तवमा ती कार्यक्रमहरू हुँदाखेरिमा यो प्रदेश चाहिँ अत्यन्तै सुन्दर हुन्छ भन्ने कुरामा कुनै शङ्का छैन तर मैले अगाडि नै भने वास्तवमा कैयौँ कार्यक्रमहरू तपाईँले भनेका कतिपय कार्यक्रमहरू त सुरु हुँदैछन् अब प्रदेश सरकारको बजेटै कति हुन्छ पहिलो कुरा बजेट धेरै छैन कतिपय अहिले भर्खर टेन्डर प्रक्रियामा गएका छन् जाँदैछन् कतिपयको हकमा अझै पनि के छ भन्दाखेरिमा त्यसको हस्तान्तरण भएको छैन केन्द्रले हस्तान्तरण गरेका छैन तिनी योजनाहरू पनि जस्तो पहिला चाहिँ अब सामान्यतया के हुन्छ भन्दा संविधानको कुरा मात्रै हेर्ने भनेदेखि मेन हाइवे राजमार्गभन्दा अरू सबै प्रदेश सरकार भन्यो तर त्यो त घोषित कुरा मात्रै भयो त्यो सिद्धान्तको कुरा मात्रै भयो तर इन प्र्याक्टिस त हस्तान्तरण हुनु पऱ्यो लिखित रूपमा हुनु पऱ्यो त्यो त भएको छैन हामीले देखेका छौँ यहीँ बुटुल बेथरी सडक खण्ड है किन अलमल पऱ्यो त भन्दा त्यही कारणले अलमल पऱ्यो नुवागढ बुटुल नुवागढ त्यति चाहिँ तपाईँको हाई स्पिडमा भएको बजेट त्यही कारणले चाहिँ उसमा यो ओझेलमा परिरहेछ त्यसैले यो चाहिँ के हो भन्दा खासमा केन्द्रीय सरकारको अलमलका कारणले नै यिनी सबै कामहरू चाहिँ रोकिएका हुन् र यो यहाँको कारणले भन्दा पनि यो सङ्घीय सरकारले र यो यहाँको मात्र होइन होल देशभरिकै परिस्थिति यही हो भन्ने चाहिँ मलाई लाग्दछ अब पछिल्लो समय एकदमै बढी सङ्घीय सरकारका सभासदहरूले सङ्घीय सांसदहरूले समेत उठाइरहेको प्रश्न सरकार सङ्घीय संरचनाबाट पछि हट्दैछ सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकारहरूलाई कमजोर बनाउनको लागि प्रयास हुँदैछ र बिस्तारै सङ्घीयता ठिक छैन भनेर भन्नेहरूको बल अलि बलियो बन्दैछ भनेर भन्ने आशंका कुराहरू पनि उत्पन्न भएका छन् एउटा प्रदेश सरकारको समीक्षा गरिरहँदा प्रदेश सरकारको एक वर्षको कार्यविधिका कार्यक्रमहरूका विषयमा विवेचना गरिरहँदा अहिले पछिल्लो समय विकास भएका यी घटनाक्रमहरूलाई तपाईँले कसरी लिनुभएको छ यस्तो होला मेरो विचारमा के होला भन्दा यो तपाईँले भने जस्तो अलिअलि प्रयास कता कता गर्न खोजे हो कि भन्ने जस्तो त देखिन्छ अब केन्द्र पनि अन्यलमा छ कि जस्तो लाग्छ मलाई होइन केन्द्रले आफूलाई पनि वास्तवमा यो सङ्घीय मोडालिटीमा हामी गइसकेपछि हामीले लिनुपर्ने अधिकार के हो र कति कुरा प्रदेशलाई दिनुपर्ने हो भन्ने बारेमा उनीहरू आफै पनि अल्मल्नु पर्ने जस्तो लाग्छ त्यसले गर्दाखेरिमा स्थानीय तह अनि प्रदेशका चाहिँ तपाईँको संरचनाहरूमा अलिकति कता कता त्यो खालको अन्यल त देखिने कुरा स्वाभाविक हो तर यो असम्भव कुरा हो यो चाहिँ तपाईँको कसैले कुनै पनि प्रयास गरेको भए पनि अहिले तत्काल सङ्घीयताबाट ब्याक हुने कुनै पनि पोजिसन चाहिँ मैले देख्दिनँ कुनै पनि सम्भावना त्यो चाहिँ छैन भनिन्छ नि जस्तै
अहिले पछिल्लो समय त नेकपा र तत्कालीन माओवादी केन्द्र र नेकपा एमालेको बीचमा एकीकरण भएको छ तर एकीकरण पूर्व कतिपय पूर्व एमालेका साथीहरूले नेता नेतृत्व तहकै मान्छेहरूले सङ्घीयता हामीले शान्ति प्रक्रियाको लागि गरेको सम्झौताको एउटा पाटो हो नेपालमा अमन चयन कायम गर्नको लागि व्यक्ति हत्या हरेक दिन हुने हत्या हिंसालाई अन्त्य गर्नको लागि हामी बाध्यात्मक रूपले सम्झौता गर्नु परिरहेको अवस्था हो अहिले पूर्व एमालेबाटै सरकारको नेतृत्व भइरहेको छ कतै त्यो मानसिकता कतै त्यो सङ्घीयता बाध्यात्मक अवस्थामा स्वीकारेको सङ्घीयताले काम गरिरहेको त होइन भनेर आशंका किन नगर्ने त्यो इतिहास भइसक्यो त्यो इतिहासको कालखण्डमा कुनै बेला त्यो कुरा चाहिँ तपाईँको जुन बेला यो सङ्घीयतामा जाने कि नजाने भनेर विवाद थियो नि त्यो बेलामा व्यक्त भएको कुरालाई अब गइसकेपछि त कुरै सिद्धि हो नि हिजो चाहिँ तपाईँको हामीले गणतन्त्र ल्याउँदाखेरि पनि राजालाई सम्पूर्ण रूपले फाल्ने कि नफाल्ने भनेर सबै मान्छे एक भएर लागे त होइन नि त त्यो चाहिँ आवाज आयो त्यो विचार आयो अनि आवाज आउँदाखेरि पनि क्रमशः त्यो संस्थागत हुँदै गयो इभन चाहिँ तपाईँको नेपाली कङ्ग्रेस जस्तो पार्टी जसले संवैधानिक राजतन्त्रको सधैँभरि वकालत गर्थ्यो गिरिजाबाबु त्यसको नेतृत्व हुनुहुन्थ्यो उहाँले समेत तपाईँको गणतन्त्रमा जाने निर्णय गर्नुभयो किन भन्दाखेरि त्यो परिस्थितिले उहाँलाई त्यहाँ लग्यो त्यसैले संहिताको बारेमा पनि हिजो को कसले के विचार गरे त्यो इतिहासको विषय भइसक्यो अब त्यो इतिहासको विषयपछि हामी लाग्ने कुरा भन्दा पनि अब त के हो भनेमा यसका संहिताका लागि चाहिने कानुनी संरचनाहरू क्रमशः बनिरहेछन् एउटा कानुन थपिने भने पनि के हो भनेमा संहिता बलियो हुँदै जाने हो नि त त्यसै अहिले त कानुन बनिया बनै छन् अब यी सारा कानुनहरू बनिसकेपछि फेरि अब यी सबैलाई चाहिँ निशस्त्र पार्ने कुरा त्यो चाहिँ सम्भावना जस्तै अब जनताको सपनाका कुराहरू गरौँ न जस्तै जनताले खास गरी दुईवटा संविधान सभाको निर्वाचनमा भाग लिइसक्दा नेपालमा अब साँच्चै नै स्वर्णिम युगहरू सुरु हुनेछन् केन्द्रीकृत सत्ताको अन्त्य हुनेछ घर घरमा सरकार भएको अनुभूति हुनेछ सबै समस्याका समाधानहरू अब घर घरभित्रै आएर घरका नजिकैका संरचनाहरूबाट हुनेछन् अब सरकारका सबै सेवाहरू सुविधाहरू अब घरभित्रैबाट पाइनेछन् भनेर भनिरहेको बेलामा एकाथरी अवस्थामा कर विभिन्न किसिमका दस्तुरहरू सरकारले असुर्ने प्रवृत्तिबाट जनता आजित छन् अर्कोतर्फ संहिताको पक्षमा नलागेका हिजोदेखि नै प्रतिगमन र पुरानै व्यवस्थाको पक्षमा लागेका मान्छेहरूले यही बेलामा जनताले नयाँ संरचनालाई आत्मसात गर्न नसकिरहेको विषयमै केन्द्रित गरेर आफूलाई अगाडि बढाइरहेको अवस्था छ यो अवस्थामा जनताले हिजो गरेको आशा पुरा गर्न नसकेका कुराहरूलाई राजनीतिक दलहरूले सरकारकै प्रतिनिधिहरूले सरकारको नेतृत्व गरिरहेको पार्टीका कार्यकर्ताहरूले किन बुझाउन नसकेका होला यसको सबभन्दा ठुलो कुरा के हो भन्दाखेरिमा हाम्रो मनोविज्ञानमा ठुलो समस्या छ पहिलो कुरा दोस्रो कुरा हाम्रो हामीले चाहिँ हिजो पोलिटिक्स गर्दाखेरिमा हाम्रा पोलिटिसियनहरूले अब कस्तो भरमा हिजोको सत्ताको विरोध गर्दाखेरिमा विरोध गर्ने नाममा असम्भव कुरा पनि गरे जस्तो तपाईँको मानिलिउँ न तपाईँको एउटा तपाईँको सडक बनाउनु पऱ्यो भने त्यो त एक वर्षमा त बन्दैन एउटा सडक एक वर्षमा बन्दैन एउटा योजना एक वर्षमा बन्दैन अनि तपाईँको त्यसमा पनि यो सरकार त भर्खर बन्दा बन्दै तपाईँको मैले भनिहालेँ एक कानुन सानुन केही पनि नभएको परिस्थितिमा सबै पुराना कानुनहरू विस्थापित गर्नुपर्ने परिस्थितिमा छ नयाँ कानुन नभएसम्म तपाईँको नयाँ कार्यक्रम गर्न पाइँदैन अब यो सरकारले चाहिँ गर्ने काम भनेको एउटा प्राइभेट कम्पनीले जस्तरी गर्ने काम त हुँदैन सरकारले त नीति नियम थिति विति सबै कुरा बसालेर गर्नु पऱ्यो त्यसो हुनाले यसमा चाहिँ एउटा कुरा चाहिँ के हो भन्दाखेरिमा सरकारले जुन द्रुतगतिमा गर्नुपर्ने थियो अथवा जति चाँडो अलिकति चाँडो गर्न सक्थ्यो होला त्यति चाँडो गर्न नसकेका कुरामा चाहिँ म सहमत छु त्यो चाहिँ साँचो नै कुरा हो अझै चाँडो गर्न सक्थ्यो अझै स्पिड लिन सक्थ्यो भन्ने कुरामा तर के हो भन्दाखेरिमा अहिले एक वर्षमै सम्पूर्ण परिणाम चाहिँ आइहाल्छन् भनेर चाहिँ हामीले जुन महत्त्वाकाङ्क्षा जगायौँ नि त्यो हामीले जगाउँदाखेरि नै हामीले गलत जगाउँ त्यो सम्भवै छैन त यो त तपाईँको अहिले तपाईँको यति ठुलो तपाईँको 230 वर्षदेखि चलेको सत्तालाई तपाईँको एक वर्षकै बिचमा हामीले यो संहितै ठिक र बेठी भएर छलफल गर्न थाल्यौँ भनेदेखि त हामी कहाँ पुग्छौँ हामी त गलत ठाउँमा तर गणतन्त्र स्थापना भइसकेपछि गणतान्त्रिक सङ्घीय गणतन्त्र नेपाल भनेर नेपाली जनताले बुझिसकेपछि मान्छेहरूले कल्पना गरेका थिए राजाको छोरै राजा बन्ने राज संस्थाभित्र रहेका विभिन्न आडम्बरका कुराहरू हरेकचोटि बोल्दाखेरि चाहिँ श्रीपाद सरकार भनेर भन्नुपर्ने कुरा अलिकति शब्द परिवर्तन भए अहिले हिजो सरकार हजुर बक्स भनेर भन्नुपर्नेमा अहिले सम्माननीय पटक पटक दोहोऱ्याउनु पर्ने प्रवृत्तिगत रूपमा जनतासँग आत्मसात गरेर
राजसंस्था रूपान्तरित भएर जनताको छोरा या जनताको छोरी राजसंस्था राष्ट्रको प्रमुख भएको अवस्थामा फेरि पनि त्यही हिजो राजसंस्थासम्म पुग्नलाई जति कठिन जति जटिल बाटो अपनाउनु पर्थ्यो अहिले राष्ट्रपतिको सम्म पुग्दा जनताका समस्याहरू पुग्नलाई त्यही कठिन बाटो अपनाउनु पर्ने संरचनागत रूपमा केही भाषा राजाका ठाउँमा राष्ट्रपति आएका प्रधानमन्त्रीलाई फेरि त्यही ढङ्गबाट वरिपरिबाट घेराबन्दी गरिएका भन्ने जस्ता कुराहरू पनि आइरहेका छन्। शब्दमा परिवर्तन खोजेका त होइनन् होला नि जनताले, व्यवहारमा जनतासँगको गरिने बोलीचालीमा जनतासँग सरकारले गर्नुपर्ने व्यवहार र दैनिक चलन चल्तीका कुरामा पनि परिवर्तनको अनुभूत त हुनुपर्ने हो नि होइन र? यस्तो होला मेरो विचारमा, यो त के हो भन्दाखेरिमा तपाईँले उठाएको कुरा व्यक्तिगत इन्डिभिजुअल जस्तो कुरा भयो होइन, यो सिस्टमको कुरा भन्दा पनि तपाईँ इन्डिभिजुअलमा आउनुभयो। आम सिस्टमको कुरा मैले अब दुइटै कुराको हामीले चाहिँ जवाब खोज्न जरुरी छ। सिस्टमको कुरा गर्दाखेरिमा अब व्यक्तिको स्वभाव आनी बानीका कारणले गर्दाखेरिमा हामीले सिस्टमलाई चाहिँ तपाईँको दोष लगाउनु मिल्दैन पहिलो कुरा। दोस्रो कुरा, जहाँसम्म व्यक्तिको आनी बानी स्वभावको कुरा हो त्यो कतिपय व्यक्तिका आफ्ना स्वभावजन्य विशेषताहरू पनि हुँदोरहेछन्, तर त्यति मात्रै भएर छुट्दिनुपर्छ भन्ने मेरो मान्यता होइन। निश्चय नै व्यक्तिका कतिपय स्वभावहरूप्रति जनताको गुनासो चाहिँ छ, गुनासो छ भन्ने कुराप्रति मेरो सहमति नै छ। हाम्रा कतिपय पोलिटिसियनहरू कस्ता भए भने अटोक्रेसी जस्ता पनि भए होइन, तँ चाहिँ अटोक्रेसी भयो भनेर जनप्रतिनिधिहरूलाई आलोचना गर्नुपर्ने स्थिति आउनु भनेको तँ चाहिँ राम्रो होइन जस्तो। र अर्को कुरा, हाम्रा नेताहरू चाहिँ अलिकति रोल मोडल बन्न सकेनन् कि भन्ने कुरा पनि हो। हामीले चाहिँ तपाईँको छिमेकी देश भारतकै कुरा गर्ने भने जसलाई हामीले चाहिँ तपाईँको भनौँ न त्यो एउटा पुँजीवादी देशै हो होइन, अहिले चाहिँ हामी कम्युनिस्ट पार्टीको यहाँ सरकार भइरहँदाखेरिमा त्यसलाई चाहिँ हामीले न कुनै समाजवादी राष्ट्र भन्छौँ न केही भन्छौँ, केही पनि भन्दैनौँ। तथापि त्यहीँ तपाईँको हेर्नुभयो भने अटल बिहारी वाजपेयी जो एउटा चाहिँ तपाईँको राम्रो चाहिँ त्यो भनौँ न त्यसको कुनै व्यक्तिगत रूपमा आलोचना गर्नुपर्ने विषय थिएन। जस्तो अब नरेन्द्र मोदीको नीतिगत हामीले आलोचना गर्न सकिएला, तर उसको व्यक्तिगत बिहेभियरको बारेमा आचरणको बारेमा क्वेसन गर्ने ठाउँ छैन। जस्तो नेपाली पोलिटिसियनको कुरा गर्ने भनेदेखि कृष्णप्रसाद भट्टराईको कुरा, मनमोहन अधिकारीको कुरा, मदन भण्डारीको कुरा, यस्ता कतिपय लिडरहरू थिए जसको बारेमा चाहिँ वास्तवमा उनीहरू चाहिँ एउटा ढङ्गले तपाईँको रोल मोडल जस्ता थिए। अहिले त्यस्तो प्रकारको रोल मोडलको नेता भएन कि भन्ने खालको कुरा हो। तर अब त्यो कतिपय अवस्थामा त कस्तो रहेछ भन्दाखेरिमा हामी सामान्यतया मान्छे तपाईँको जीवित रहन्जेलसम्म उसका कमजोरीहरूको मात्र चर्चा गरिँदो रहेछ, मृत्युपछि मात्रै उसका राम्रो पक्षको चर्चा गरिन्छ, यो पनि एकअर्थसम्म सत्य हो। तर चाहिँ यो कस्तो भएमा तल्लो तहमा खास गरिकन स्थानीय तह बनिसकेपछि मैले यसो हेर्दाखेरिमा म पनि एउटा पत्रकारको हिसाबले मान्छेका मनोविज्ञानहरू बुझ्दाखेरिमा उनीहरूले दिने जवाफको कुरा गर्दाखेरिमा उनी कता कता तपाईँको त्यहाँका ठुली तपाईँको राजा महाराजा जस्ता हुन् कि भन्ने एकाध ठाउँहरूमा त्यस्ता स्वभावजन्य उहरू छन्। उनीहरूले अरूका कुरा सुन्ने भन्दा पनि आफ्ना कुरा बढी लाग्ने, आफ्ना कुरा सुनाइराख्ने, उपदेश मात्र दिने, नेतृत्वले उपदेश दिने होइन। नेतृत्वमा गइसकेपछि त नेतृत्वले त अरूका कुरा सुन्ने मात्रै हो, अरूका कुरा सुन्ने, बाँकी कुरालाई उनीहरूले कार्यान्वयन गर्ने हो। यो कुरामा चाहिँ अलिकति चुप भएको छ, यिनीहरू चुकेका छन्, यो कुरामा यिनीहरूले सुधार्नुपर्ने जरुरी देख्दछु मैले पनि वास्तवमा तपाईँले भने जस्तै। तर होल टाइपको सिस्टमको कुरा गर्दाखेरिमा हामी चाहिँ सिस्टममा चाहिँ हामी गलत चाहिँ छैनौँ। हुन्छ, आजको निर्धारित समय सकिएको छ, आफ्नो अमूल्य समय प्रदान गरिदिनु भयो त्यसको लागि विशेष धन्यवाद। मेरो तर्फबाट पनि एबिसी टेलिभिजन र यो परिवार सबैलाई धन्यवाद छ। कमसेकम यो विषयमा हामीले अलिकति समीक्षात्मक रूपमा केही कुराहरू यो दर्शकहरूको बिचमा हामीले राख्न पायौँ, धन्यवाद। आदरणीय दर्शक, आजको निर्धारित कार्यक्रम सकिएको छ। भुटोल टकबाट क्यामेरामा दिनेश श्रेष्ठका साथ म शरण कर्माचार्य बिदा हुन्छु। केन्द्रीय प्रसारणबाट निरन्तर जारी रहने हाम्रा कार्यक्रमहरू बाँकी नै छन्। गाउँ सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ, तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।